समय को जुन खालको गतिविधि भइरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई दबाउनको लागि यो हदसम्मको राजनीतिक प्रतिशोध भइरहेको छ। यो किन भइरहेको छ र यो कसरी भइरहेको छ भन्ने कुरा तपाईं हामी सबैजनाले बुझ्न जरुरी छ। सबैभन्दा पहिला राष्ट्रिय स्वतन्त्र पार्टी भनेको आजको परिवेशमा राजनीतिक परिवेशमा सबैभन्दा चौथो ठूलो राजनीतिक शक्ति हो। हामी अहिले प्रतिपक्षमा छौं। यो लोकतान्त्रिक समाजमा नेपाली जनताको चौथो ठुलो आवाज बोक्ने पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको। अब पछिल्लो समय यहाँहरूले हेर्नु भएको छ भनेदेखि हाम्रो पार्टी सभापतिलाई विभिन्न किसिमको कहिले के चाहिँ आरोपहरू लगाएर राजनीतिक प्रतिशोध लिन खोजेको देखिन्छ र पछिल्लो समय उहाँलाई चाहिँ जेलभित्रै राखेर हिरासतभित्रै राखेर हामीले अनुसन्धान गर्नु पर्यो भनेर प्रतिशोध गर्न लिन खोजेको जस्तो देखिन्छ। अब यो प्रतिशोध कसरी हो भन्ने कुरा हामीले बुझ्न जरुरी छ। साथीहरू, अहिलेको यो केस चाहिँ अदालतमा पुगिसकेको छैन। हामीले धेरै यताबाट सुनिरहेका छौँ अदालतलाई हस्तक्षेप गर्न खोज्यो, प्रभाव पार्न खोज्यो। जब केस अदालतमै पुगेको छैन कहाँबाट हस्तक्षेपको कुरा आउँछ, कहाँबाट प्रभावित पार्ने कुरा आउँछ। त्यसैले हाम्रो केस अहिले भनेको नितान्त अनुसन्धानको चरणमा छ। अनुसन्धान कसले गरिरहेको छ भन्दा नेपाल प्रहरीले गरिरहेको छ। नेपाल प्रहरीको काम भनेको शान्ति सुरक्षा सुव्यवस्था कायम गर्ने हो। प्रहरी हाम्रो साथी पनि हो, त्यसैले प्रहरी सङ्गठनप्रति हाम्रो कुनै पनि गुनासो छैन। तर हाम्रो शङ्का, तर हाम्रो चाहिँ अहिलेको पछिल्लो समयको हाम्रो शङ्का भनेको चाहिँ सरकारप्रति हो। प्रहरी सङ्गठनले मजाले आफ्नो काम गर्न पाउँछ, अनुसन्धान गर्न पाउँछ, तर प्रहरी सङ्गठनलाई कसले नियन्त्रणमा लिइरहेको छ? प्रहरी सङ्गठन कसको मातहतमा छ भन्दा गृह मन्त्रालयको मातहतमा छ। गृह मन्त्रालय कसको भन्दा सरकारको। अनि अब अहिले चाहिँ प्रहरी सङ्गठनले के दाबी गरिरहेको छ, बसमा अदालतमा चाहिँ के भनिरहेको छ भनेदेखि रवि लामिछानेलाई हामीले अनुसन्धान गर्न पाउनु पर्यो, अनुसन्धान गर्नु पर्यो, त्यो अनुसन्धान गर्न चाहिँ हिरासतभित्रै राखेर गर्नु पर्यो भनेर यसरी दाबी लिएर सरकारी वकिलको तर्फबाट अदालतमा चाहिँ प्रस्तुत भएको अवस्था हो। अब प्रहरीले अनुसन्धान गर्न पाउँछ, हामीले त्यसमा कुनै बाधा अडचन हामीले दिनु पनि हुँदैन, गर्नु पनि हुँदैन। प्रहरीले आफ्नो काम गर्न पाउनुपर्छ। तर त्यसो भन्दै गर्दा एउटा व्यक्ति हिरासतभित्र बसेरै अनुसन्धान गर्नुपर्ने बाध्यात्मक परिस्थिति सरकारले किन सोचिरहेको छ? हिरासतभित्रै बसेर हिरासतभित्रै राखेर अनुसन्धान गर्नुपर्ने विषय के हुन्छन्? यो कानुनी शासन हो, यो संविधान भएको देश हो। संविधान हुँदा त संविधान अनुसारले चल्नु पर्ला नि। म पनि, सरकार पनि, प्रहरी सङ्गठन पनि, सरकारी कर्मचारी पनि, हामी सांसद भएका मान्छे पनि सबैजना कानुनको अन्डरमा बस्नुपर्ने होला नि, कानुन अनुसारले चल्नुपर्ने होला नि। तर हिरासतभित्र राखेर अनुसन्धान गर्नुपर्छ भनेर जुन उहाँहरूले दाबी लिनुभएको छ, यो दाबी लिनुको पछाडि चाहिँ हामीले कानुनी आधार केही पनि देखेका छैनौँ। यो नितान्त राजनीतिक प्रतिशोध हो। हिरासतभित्र राखेर अनुसन्धान गर्नको लागि तिनवटा कुरा हुनुपर्छ कि चाहिँ त्यो व्यक्तिले बाहिर आएर प्रमाण नष्ट गर्छ भन्ने आधार हुनुपर्छ, कानुनमा यही लेखेको छ। कि चाहिँ त्यो व्यक्तिले भागेर जान्छ, त्यो व्यक्ति भागेर जान्छ भन्ने आधार हुन पर्यो। कि चाहिँ त्यो व्यक्तिले बाहिर आएर अर्को अपराध घटाउँछ भन्ने किसिमको आधार हुनु पर्यो। यो तिनैवटा काम रवि लामिछानेले गर्ने सम्भावना छैन। अब प्रमाण नष्ट गर्छ भनौँ भने प्रमाण जताततै छताछुल्ला छ। आजको केस होइन, यो धेरै अगाडिदेखिको मुद्दा हो, यो सबैतिर छ। अब यो डिभाइसको, मोबाइलको कुनै के कुराहरू चाहिँ प्रहरीले, अब टेक्निकल मान्छेले गर्ने कुराहरू हो। त्यो पनि धेरै अगाडिदेखि धेरै पटक अनुसन्धान गरेर, यो त पूरक अभियोजन हो, एकचोटि अनुसन्धान भइकन अब केही पनि रहेन रहेछ भइकन फेरि गरेको कुरा हो। त्यसैले जब हिरासतमा राख्नुपर्ने केही विषय नै छैन, हिरासतमा राख्नुपर्ने केही ठाउँै छैन, आधारै छैन, कानुनी आधारै छैन, र पनि प्रहरीले हिरासतभित्रै राखेर अनुसन्धान गर्नु पर्यो भनेर दाबी लिनुको पछाडि कारण के हो हामीले बुझ्न सकेका छैनौँ। हामीलाई लागिरहेको छ यो नितान्त राजनीतिक प्रतिशोध हो। र प्रहरी सङ्गठन भन्दै गर्दाखेरि प्रहरी लक्षित गरेर प्रहरीलाई हामीले गाली गर्न खोजेको होइन। उहाँहरूले अनुसन्धान गर्न पाउनुपर्छ, तर प्रहरी सङ्गठन कसको कब्जामा छ? गृह मन्त्रालयको कब्जामा छ। र गृह मन्त्रालय सरकारको हो। सरकारले अहिले प्रतिशोधपूर्ण राजनीति गरिरहेको छ। रवि लामिछानेमाथि अनुसन्धान नगर भनेको होइन, गर, तर राज्यलाई, सरकारलाई के त्यस्तो बाध्यात्मक परिस्थिति अथवा के त्यस्तो लागिरहेको छ कि रवि लामिछानेलाई बाहिर निकाल्यो भने अनुसन्धान प्रभावित हुन्छ? के त्यस्तो एउटा मात्रै कारण देखाइदिनु पर्यो सरकारले? रवि लामिछाने बाहिर हुँदाखेरि सरकारले अनुसन्धान गर्न सक्दैन भन्ने कुराको एउटा मात्रै आधार सरकारले देखाइदिनु पर्यो साथीहरू। त्यसैले यो आजको हामी राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेमाथि भइरहेको अन्यायपूर्ण राजनीतिक प्रतिशोधका विरुद्धमा उभिरहेका छौं। यो कसरी अन्यायपूर्ण छ भन्ने कुरा मैले भनिहाले तपाईहरुलाई। अहिलेको यो केस अदालतमा पुगिसकेको छैन, अदालतमा पुग्नुभन्दा अगाडि अनुसन्धानकै चरणमा छ। अनुसन्धान नेपाल प्रहरीले गरिरहेको छ, हामी सम्मान गर्छौं, एकदम निष्पक्ष अनुसन्धान होस्। तर अनुसन्धान हुँदै गर्दाखेरि के त्यस्तो एउटा कारण सरकारले भनिदिनु पर्यो कि रवि लामिछानेलाई हिरासतभित्रै राखेर अनुसन्धान गर्नु पर्यो? यो हिरासत राख्नुको पछाडि रवि लामिछानेलाई हामीले सुनेका थियौँ 2 दिन भए पनि जेल कोस्नुपर्छ भन्ने राजनीतिक प्रतिशोध सुनेका थियौँ। त्यसैले कसैको राजनीतिक प्रतिशोधको लागि एउटा व्यक्तिको बलि चढाउन पाइँदैन। रवि लामिछानेलाई हिरासतमा राख्नको लागि कारण हुनु पर्यो। अनुसन्धान नगर हामीले भनेको छैन, गर, तर बाहिर राखेर गर भनेको हो। जेलभित्र तिमीहरूको इगोले, तिमीहरूको इगो मसाज गरेर, तिमीहरूको घमण्डलाई, तिमीहरूको प्रतिशोधलाई सम्मान गर्नको निम्ति रवि लामिछाने जेल बसिरहनुपर्छ भन्ने कुनै आधार छैन। अदालतलाई प्रयोग गरेर अदालतमाथि यो जिकिर लिएर जाने, प्रहरी संगठनले किन जिकिर लिएर जाने? रवि लामिछानेलाई जेलभित्रै राखेर अनुसन्धान गर्नु पर्यो भन्नको लागि त श्रीमान रवि लामिछाने बाहिर निस्क्यो भने यो कुरा हुन्छ। त्यसैले उहाँलाई चाहिँ जेलभित्रै राखेर अनुसन्धान गर्न पाउनुपर्छ भनेर यो दाबी लिएर जानुको पछाडि के त्यस्तो कारण थियो? कारण हामीले थाहा पाइसकेका छैनौँ। यदि उहाँलाई हिरासतभित्र राख्ने हो भनेदेखि कि आधारभूत एउटा कि चाहिँ नि त्यसको चाहिँ लजिकल कारण हुनु पर्यो, होइन भनेदेखि यो राजनीतिक प्रतिशोध हो र यही राजनीतिक प्रतिशोधका विरुद्ध हामी बाहिर निस्केका हौँ। यदि भन्दै गर्दा अन्तिममा म जाँदै यो राजनीतिक प्रतिशोध सरकारले यसरी शक्ति आफ्नो हातमा लिएर जुन देखाइरहेको छ यो सुरुवात मात्रै हो। सरकारले यस्ता धेरै कामहरू गरेको छ, कति धेरै भ्रष्टाचारहरू गरेको छ, सरकारले सबैतिर भ्रष्टाचारका कामहरू गरिरहेको छ। अनि रवि लामिछानेलाई दबाउने गरिसके पछाडि त सबैजना चाहिँ यतातिर केन्द्रित हुन्छन्, हाम्रा भ्रष्टाचारका विषय उठाउने मान्छे पनि केही हुँदैन, संसद पनि चला छैन, संसदमा पनि उठाउँदैन। यो खालको राज्यले दम्ब लिनु हुँदैन। सरकारले यदि बुद्धिमत्ता काम गर्ने हो, सरकार यदि न्यायचित छ, सरकारले यदि काम सुन्छ, सरकार यदि साँच्चीकै सरकार हो भनेदेखि बहस गर्न आओस्, तर्कपूर्ण बहस। रवि लामिछानेलाई हिरासतभित्र राख्नुको कारण के हो? कारण दिनु पर्यो, होइन भनेदेखि रवि लामिछानेलाई हिरासतभित्र राख्न पाइँदैन। सरकारले यो प्रतिशोध साधेको भन्ने कुरा स्पष्ट हुन्छ। अब सहकारी पीडितको मुद्दाहरू पनि छ साथीहरू, यो अन्तिम किनारा नलागुन् जेलसम्म सरकारले के हो, कसरी यसलाई टुङ्ग्याउने, छिनोफानो कसरी गर्ने भन्ने कुराको हामीलाई विस्तृत आधार कारणहरू नदिउन् जेलसम्म हामीले सहकारी पीडितको यो मुद्दालाई पनि टुङ्ग्याउने छैनौँ। अन्तिमसम्म सहकारी पीडितका लागि हामी यो पक्षमा उभिरहनेछौँ, यो पनि तपाईँहरूले बुझ्न आवश्यक छ। त्यस्तै अब त्यो हिजो भर्खर मैले सभापतिज्यूलाई भेटेर आउँदाखेरि अहिले धेरै सहज भाषा भन्नुभएको छ, मैले मेरै आँखाले देखेको हो। हिरासतभित्र पनि धेरै चाहिँ उहाँलाई अलिकति कानुन व्यवसायीसँग पनि कुरा गर्न नदिने, अलिकति एकचोटि कुरा गरेपछि भइहाल्यो नि भन्ने, अथवा अलिकति दबावमा आवाजहरू दबाएर राखिरहेको, उहाँलाई एकदमै कठिन परिस्थितिमा राखेको कुरा उहाँले भन्नुभएको छ। यो कुरा उहाँले कोर्टमा पनि श्रीमान समक्ष जाहेर पनि गर्नुभएको छ, उहाँले निवेदनै दिनुभएको पनि छ। तर पछिल्लो समय हिजो मैले भेट्दाखेरि ल ठिकै छ भन्ने कुरा गर्नुभएको छ। म फेरि पनि भन्न चाहन्छु, प्रहरी सङ्गठनसँग मेरो केही पनि आपत्ति छैन, हामी कसैले पनि आपत्ति राख्नु हुँदैन, उहाँहरूले काम गर्न पाउनुपर्छ। तर प्रहरी सङ्गठनलाई हातमा लिएर प्रहरी सङ्गठनलाई दबाब दिनेहरूप्रति चाहिँ हाम्रो खबरदारी छ, यो प्रति हामी सजग हुनुपर्छ। अदालतीय लडाइँ हो, अदालतीय लडाइँ हामी लड्छौँ, तर कानुनलाई हातमा लिएर सरकारले राजनीतिक प्रतिशोध साध्न पाइँदैन। साथीहरू, यति नै हो हामीले कुरा बुझ्नुपर्ने कुराहरू। यही अनुसारले हाम्रा चाहिँ कार्यक्रमहरू अगाडि बढी नै हाल्छन्। आजको तपाईँहरूलाई यो मिसअन्डरस्ट्यान्डिङप्रति मैले पार्टीको तर्फबाट एकदमै क्षमा याचना गर्न चाहे। हामी पनि पोखराबाट भर्खरै फर्केको भएर धेरै चाहिँ कन्फ्युजनहरू छ, तर आज 3 बजे हामी बैठक बस्दैछौँ, त्यस पछाडि एकद्वारबाट एउटा मेसेज आउने हुन्छ, त्यस पछाडिबाट सबै कुरा त्यही अनुसारले गरौँला। आजको लागि यसरी नै बुझौँ, मैले यति नै कुरा राखेँ। अब अरू बाँकी कुराहरू साथीहरूले जोड्नुहुन्छ। धन्यवाद। हस्, धन्यवाद माननीय सविता गौतमजी, उहाँले आज धेरै कुराहरू हामीलाई प्रस्तावित दिनुभयो। हाम्रो पार्टी सभापति विगत 10 दिनदेखि पोखरामा हिरासतमा हुनुहुन्छ, उहाँकोमा भएको विषयमा पनि उहाँलाई धेरै कुराहरू बताइदिनु भएको छ। यो अलिकति खुल्ला गरिदिनुहोस्, अलिक खुल्ला गर्नुहोस्, साउन्ड थाहा छ अलिकति। त्यस कारणले गर्दा अब यसै विषयलाई पनि यसै कार्यक्रमलाई, यसै आजको यो कार्यक्रमलाई सम्बोधन गरिदिनको लागि माननीय तुलसीमा कार्कीज्यूलाई म आग्रह गर्दछु। माननीय तुलसीमा कार्कीज्यू, नमस्कार सम्पूर्ण न्यायका योद्धाहरू। आज हामी यहाँ किर्तिपुरमा छौँ। किर्तिपुरको यो मैदानमा जहाँ चाहिँ यो मैत्री नगर नजिकै नजिकै छौँ। आज यहाँ नागरिकहरूले आवाज बोकेर उठिराख्नु भएको छ, उभिराख्नु भएको छ। नैराश्यताको आवाज, केही प्रश्नहरूको आवाज, सरकारप्रति सरकारले गरेको घात विरुद्धको आवाज, सरकारले गरिरहेको अन्याय विरुद्धको आवाज। यो आवाज लिएर यहाँ कुनै दल मात्र उभिएको होइन हो, राष्ट्रिय स्वतन्त्र पार्टीले नेतृत्व गरिरहेको छ, तर यसको समर्थनमा सम्पूर्ण अधिकांश वास्तविक सहकारी पीडित साथीहरू उभिनु भएको छ। उहाँले बचत हाम्रो रकम फिर्ता कहिले हुन्छ भन्ने प्रश्न सायद उठिराख्नु भएको छ। आज हामीले यहाँ कीर्तिपुरमा आजको कार्यक्रम यहाँले बुझिसक्नु भएको छ। आजको यो सांकेतिक रूपले मौन धारण गरेर हाम्रो सरकारको नैतिकता मर्यो, हाम्रो सरकारको इमान्दारिता मर्यो, सरकारले जनताप्रति दिनुपर्ने उत्तरदायित्व जिम्मेवारी वहन गर्नुपर्ने त्यो चरित्र चाहिँ सरकारको मृत्यु भयो। त्यसको स्वरूपमा र त्यो मृत्युप्रति चाहिँ श्रद्धाञ्जली चढाएर हामीले आज मौन धारण गरेका हौँ। र मौन धारणको कार्यक्रम सकिएपछि सानो यो कोण सभा हामीले अहिले यहाँ थोरै अब के गर्यौँ त आजको कार्यक्रम के को लागि भन्ने हामीले थोरै यसबारेमा जानकारी दिइरहेका छौँ। आज मौनै कार्यक्रम भएको कारणले त्यो कार्यक्रम सकिएपछि यसबाट सरकारले थाहा पाउनुपर्ने केही प्रश्नहरू, सरकार समक्ष राख्नुपर्ने केही प्रश्नहरू म यहाँ राख्न चाहन्छु। 2/3 सरकारलाई, विशेषतः हाम्रो प्रधानमन्त्रीज्यूलाई हामी सोध्न चाहन्छौँ, भर्खरै देशमा बाढी पहिरो गयो, नागरिकहरू घरबार विहीन भएका छन्, कुन बेला मेरो घर ढल्न लागेको छ भन्ने स्थितिमा पहिरोको साँधमा छन्, पहिरोको साँधमा घर ढल्ला भनेर रातभरि सुत्न नसक्ने अवस्थामा छन्, छटपटाइरहेका छन्। अनि त्यस्तो स्थितिमा रहँदै गर्दा प्रधानमन्त्रीज्यू तपाईँले चाहिँ एक बिचौलियाबाट भ्रष्टाचार प्रकरणमा नाम मुछिएको मुद्दा खेपिरहेको व्यक्तिबाट 174 आना जग्गा लिनुभएछ। मेरो प्रश्न छ, राष्ट्र स्वतन्त्र पार्टीको प्रश्न छ, नागरिकको प्रश्न छ, यो जग्गा दान तपाईँले दान लिनुभएको कि घुस? यसको उत्तर दिन पर्यो। अर्को प्रश्न, सरकारवादी भएरै मुद्दा चलिरहेको व्यक्तिबाट सरकारले, त्यो पनि कार्यकारी प्रमुखले यसरी 1 अर्बको जग्गा र लगभग 40 करोडको भवन बन्दैछ अरे, अर्को दसैँको घटस्थापनामा शिलान्यास गर्ने भन्ने कुरा, दानै गर्ने भन्ने कुरा हामीले सुन्नमा आएको छ। अब यहाँ सोध्न चाहन्छौँ, ललिता निवास प्रकरणमा नाम मुछिएका, पिगो भराउनुपर्ने व्यक्ति भएकाबाट यसरी एउटा पार्टीले, सरकारमा भएको प्रमुख पार्टीले, त्यसको पनि प्रधानमन्त्री नै हुनुभएको पार्टीले यसरी दान लिँदै गर्दा कहाँ सेटिङ मिलाउनु भयो? त्यो उत्तर दिनु पर्यो हामीलाई, कहाँ सेटिङ मिलाउनु भयो? ललिता निवास प्रकरणको छानबिन भएपछि त्यो छानबिनमा मीन बहादुर गुरुङका परिवारको तर्फबाट 9 अर्ब 18 करोडको बिगो भराउनु पर्ने भनिएको छ। 9 अर्ब 18 करोडको बिगो भराउनु पर्ने व्यक्तिबाट 1 अर्बको तपाईँले घुस लिनुभएछ, 1 अर्बको दान लिनुभयो। अब बाँकी 9 अर्ब 18 करोडमा 1 अर्बको दान लिएपछि बाँकी सबै मिना गर्नुभएको हो, मिना गरिएको हो? यो प्रश्नको उत्तर दिनु पर्यो। आजको यो मुख्य कार्यक्रम चाहिँ यो प्रश्न सोध्नको लागि थियो। भर्खरै सत्तामा भएको प्रमुख दलको, जसको कार्यकारी प्रमुख हाम्रो प्रधानमन्त्रीज्यू स्वयं पार्टीको अध्यक्ष, त्यो पार्टीले यो दान लिँदै गर्दा यो दान लिएको कि घुस लिएको, कुन सेटिङ मिलाउन खोजेको? ललिता निवास प्रकरणमा बिगो भराउनु पर्ने 9 अर्ब मध्येमा 1 अर्ब पाएपछि अरू सबै मिना गरे हो कि के हो? यो पार्टीकै निर्णय हो कि पार्टीका सम्पूर्ण कार्यकर्ताहरू बसेर छलफल गरेर निर्णय गर्नुभएको हो कि पार्टीले नै यसरी घुस खान थाले हो कि? हाम्रो प्रश्न हो। अर्को प्रश्न, जसरी राष्ट्र स्वतन्त्र पार्टीका सम्पूर्ण सदस्यहरू मिलेर सदस्यहरू बसेर आफ्ना पार्टी अध्यक्षलाई प्रहरीले पक्राउपुर्जी ल्याउँदै गर्दा ल छानबिन गर्नुस् हामी सघाउन तयार छौं भनेर हामीले प्रहरीको जिम्मा लगायौं। स्वयं पार्टी सभापति पनि म छानबिनलाई सघाउन चाहन्छु भनेर उहाँ जानु भएको छ। अब हाम्रो प्रश्न के छ? एमाले पार्टी भित्रका कार्यकर्ताहरूलाई हामी सोध्न चाहन्छौं तपाईहरुको पार्टीले लिएको यो दान प्रति तपाईहरु सन्तुष्ट हुनुहुन्छ? राजी हुनुहुन्छ? प्रश्न गर्नु भएको छ? आफ्नो अध्यक्षलाई कहिले प्रश्न सोध्ने? डुङडुङटी गनायो तपाईहरुको राजनीति। अब दान भन्ने शब्द त पुण्य शब्द हो नि, धर्मको शब्द हो नि, त्यो शब्दकै बेइज्जत गर्न पाइन्छ एउटा पार्टीले? मलाई विश्वास छ एमाले भित्र पनि एकदमै असल व्यक्तिहरु हुनुहुन्छ, कार्यकर्ताहरु दिनरात खट्नु भएको छ, केही सहयोग गर्न खोज्नु भएको छ। भर्खरै बाढी पहिरो गएको बेला मेरो घर नजिकै नखु खोलाको त्यो सरसफाई अभियानमा, उद्धार अभियानमा एमाले पार्टीका साथीहरु पनि जोडिनु भएको छ। तर ती साथीहरुलाई अब नैतिकताको प्रश्न उठेको अवस्था छ। त्यो नैतिकताको प्रश्न आफ्नो अध्यक्षलाई गर्ने कि नगर्ने, गर्ने कि नगर्ने? एमाले पार्टीका सम्पूर्ण, मैले एमाले पार्टी नै किन भनिरहेको छु भने आजको यो कार्यक्रम चाहिँ हामीले विशेष त्यो कीर्तिपुरको मैत्री नगरमा जुन जग्गा दान दिएर पार्टीले लिएको दान छ त्यो दान हो कि घुस हो? खुलेआम नाङ्गो नाच देखाउन पाइन्छ? अस्तिसम्म त लुकेर टेबल मुनिबाट पकेटमा कागज पत्र मिलाएर घुस लिने चलन थियो। अब त खुलेआम आम नागरिकहरुको समक्ष खुलेआम घोषणा गरेर नाङ्गो नाच देखाइएको छ। भ्रष्टाचारको यो हुन दिँदैनौं। यो सम्पूर्ण प्रश्नका उत्तरहरू दिनुपर्छ। आज यहाँ यही कीर्तिपुरमा उभिएर हामीले कीर्तिपुरका सम्पूर्ण आम नागरिकहरू, आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँ उपनिर्वाचन हुनेवाला छ, यो ठाउँमा याद गर्नुहोला, खबरदारी गर्नुहोला। भ्रष्टाचारले डुङडुङटी गनाएका पार्टीहरूलाई अब हामीले अगाडि सार्ने कि नसार्ने, यो ठुलो चोटिलो प्रश्न बनेको छ। भ्रम लाग्यो होला तपाईहरुलाई एउटा रवि लामिछानेलाई छुटाउनको लागि यति दल बल लगाएर एउटा पार्टी, नयाँ पार्टी किन हिँडिरहेको छ? होइन, हामी न्यायको लागि लडिरहेका छौँ। हामी आवाजविहीनहरुको आवाज बन्नको लागि बुझिदिनुहोस् न, एउटा निर्दोष व्यक्तिलाई कतिसम्मको न्यायमाथि त्यो एउटा हुन्छ नि अन्यायमा भोगिरहेको स्थिति रहेछ त होइन? पूर्व गृहमन्त्रीलाई यस्तो गरिन्छ, प्रमाणै नहुँदा पनि यतिसम्म गरिन्छ भने साँच्चै आम नागरिकहरूले न्याय पाइराख्नु भएको छ त? प्रमाणै नभएका व्यक्तिहरू कति अन्यायमा पर्नु भएको रहेछ त? पर्नु भएको छ या छैन? फेरि हामीले अदालत प्रभावित हुनुपर्छ भनेका होइन है। हामीलाई अलिअलि के आरोप लाग्यो भन्दा पोखरामा कार्यक्रम विशाल जनलहर चाहिँ सडकमा उत्रिरहँदा अदालतलाई प्रभावित गर्न खोज्यो कि भन्ने किसिमका टिकाटिप्पणी आयो। हामीलाई विश्वास छ अदालत प्रभावित हुँदैन, हुनु हुँदैन। सडकमा टायर बलोस्, सडकमा घटना घटोस्, त्यसले चाहिँ अदालतको न्यायिक प्रक्रियालाई प्रभावित हुँदैन, हुनु हुँदैन, त्यो हामीलाई विश्वास छ। तर नागरिकहरूले सोधेको यो प्रश्नको उत्तर दिनको लागि सरकार पक्ष 2/3 सरकारलाई हामीले यो प्रश्नहरू छोडेका छौँ। यो प्रश्नको उत्तर दियोस्। आम नागरिकहरू बाढीले बगिरहेको बेला, पहिरोले ढलिरहेका बेला, घरबार विहीन भइरहेको बेला सम्पूर्ण सहकारी पीडित साथीहरू अहिले उहाँलाई खाना लाउन नसक्ने स्थितिमा पुग्नु भएको छ। रोजगारी छैन। मैले भर्खरै हिजो मात्रै पोखरामा 2-3 जना सहकारी पीडित साथीहरूलाई भेटेको थिएँ। बिमा, स्वास्थ्य बिमा 3500 तिर्ने पनि पैसा छैन उहाँहरूसँग, औषधि किन्ने पैसा छैन, उपचार गर्ने पैसा छैन। उहाँहरू रात दिन यसरी सडकमा उत्रिनु भएको छ। साँच्चै भन्नुपर्दा सहकारी पीडित साथीहरू सडकमा आउनुपर्ने हो। प्रश्न सोधिदिनुहोस्, यो घुस लिएको कि दान लिएको? दान भन्ने शब्दलाई यति अपमान गर्न पाइन्छ? नमस्कार, धन्यवाद। अब यसै हाम्रो सानो सभालाई पार्टीका कार्यवाहक महामन्त्री एवं संगठन विभाग प्रमुख कविन्द्र बोटाखोटीज्यूलाई सम्बोधन गरेर समापन सहित गरिदिनुको लागि हार्दिक अनुरोध गर्छु। धन्यवाद। सम्पूर्ण आदरणीय देशको न्यायको लागि एकैबद्ध हुनुभएका दाजुभाइ दिदीबहिनी आमा बुवाहरू, यो मैले तीनटा कुरा मात्रै राख्नलाई मैले सोची पनि राखेको छु। यो पहिलो त के छ भने लोकतन्त्रमा दुईटा ठूला दलहरू मिलेर आम नागरिकको अधिकारलाई बलात्कार गर्ने गरी आम नागरिकको सार्वभौम अधिकारलाई बलात्कार गर्ने गरी जुन हिसाबले बेचैन झा प्रकरणपछि दुईटा ठूला दलहरूको रातारात बैठकहरू बस्यो। त्यो बेला नै हामीले भनेका थियौं अब यो देशमा अब न्याय लगभग मर्ने अवस्था छ, लोकतन्त्र लगभग मारिने अवस्था छ भनेर हामीले त्यतिखेरै भनेका थियौं। रातारात दुईटा ठूला दलहरू मिल्ने र अरु साना दलहरू जो देशमा न्यायको पक्षमा उभिएर कुरा गरिराखेका छन्, आवाज बुलन्द गरिराखेका छन्, जो सम्भावना जो आशाको किरणको रूपमा आइराखेका छन्, उनीहरूलाई दमन गर्ने एउटा मनसायले जुन बेलामा बेचैन झाको प्रकरण र त्यसपछि आर्जु राणातिर जब सुई सोझियो त्यसपछि दुईटा ठूला दलहरू एक ठाउँमा आइपुगे। यसैबाट थाहा हुन्छ कि एउटा नयाँ आशा जनताले एउटा नयाँ अपेक्षा गरेको दलहरूलाई भड्काउने, उनीहरूलाई लछारपछार गर्ने र उनीहरूलाई खेद्ने नियतले दुईटा दलहरू मिल्दै गर्दाखेरि हामीले त्यतिखेरै पनि भनेका थियौं अब यो देशमा शान्ति सुशासन न्याय अब करीब करीब रहँदैन। त्यतिखेर हामीले त्यसको लगत्तै त्यसको वरिपरि बोलेका कुराहरू हेर्नुभयो भने यो चीज हाम्रा सामाजिक सञ्जाल हाम्रा मिडियाहरूमा यत्र तत्र छ, त्यो हामीले त्यसै बोलेका थिएनौं। संसारमा जब लोकतन्त्रलाई न्यायलाई अपहरण गर्ने दिन नजिक आउँछ त्यतिखेर भ्रष्टहरू एक ठाउँमा उभिएका हुन्छन्। त्यो दिन थियो विगतमा गरेका भ्रष्टाचारको फाइलहरू खुल्ने भयो। अब यतिकै छोड्यो भने रवि लामिछानेले 2 महिनामा अब हाम्रा सारा फाइल खोलेर हामीलाई सबैलाई जेलमा कोच्छ भन्ने हिसाबमा दुईटा ठूला दलका नेताहरूले कानेखुसी गरे र त्यसपछि उनीहरूको सरकार बन्यो। त्यसपछिको गतिविधि हामीले दिनदिनै हेरिराखेका छौं। यो सरकारको करिब 100 दिन चान्चुनमा 50 दिन भन्दा बढी त रवि लामिछानेलाई कसरी जेलमा हाल्ने भन्ने हिसाबमा छलफल मात्रै चलेको छ। त्यसपछिको 50 दिनमा आधी उधी विदेश भ्रमणमा गएको छ। यही हाम्रो छेउमा बाढी जाँदै गर्दाखेरि छतमा उभिएर 4 जना मान्छेले 4 घण्टासम्म हामीलाई उद्धार गर भन्दै गर्दाखेरि त्यसमा अनेक बहाना बनाएर उद्धार गर्न सकिएन। त्यो चीज खुद गृहमन्त्रीले भन्नुभएको छ। त्यसपछि ती मान्छेहरू आफै र अरूको सहायतामा चाहिँ केही मान्छेहरू खोलाबाट उद्धार गरिए, उद्धार भयो। गृहमन्त्रीको रिपोर्ट फेल भयो। गृहमन्त्रीले भनिसक्नुभयो 4 जनालाई बचाउन सकिएन, उहाँहरूको ज्यान गयो, तर 3 जना व्यक्ति त्यहाँबाट बचाइएको छ। यस्तो खाले रिपोर्ट बोकेर बसेको छ सरकार। किन यो भइराखेको छ भने सरकारको ध्यान नागरिकतिर छँदै छैन। ध्यान भएको दुध उम्लिनबाट बचाउन सकिन्छ, ध्यानै छैन। देशमा जे जतिसुकै चाहिँ कठोर दिनहरू आए पनि सरकारको ध्यान केवल दुईटा चीजमा छ। एउटा ध्यान छ अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेलाई कसरी खेद्ने, अर्को ध्यान छ आफ्ना मान्छे कसरी भर्ती गर्ने र ठेकदारबाट पैसा कसरी असुल्ने। यो दुईटा भन्दा ध्यान छैन। 84 को लागि पैसा जम्मा गर्ने अहिले लाइनमा लागेका छन् अहिलेका सरकारमा बसेका नेताहरू। एउटा यो महत्त्वपूर्ण कुरा। अर्को कुरा छ हामीले सहकारीको पीडितहरूलाई न्याय दिने कुरा। त्यही सरकारतिर फर्केर सहकारी पीडितलाई न्याय दे भनेर हामीले सडकमा आन्दोलन गरिराखेका छौं। दुधको साची बिरालो, त्यही सरकारमा रहेका ठुलाठालुहरूले सहकारी ठगिराखेका छन्। हामीले समाचारमा हेरिराखेका छौं, पत्रपत्रिकामा फोटो सहितको रकम सहितको कुराहरू छापिएको छ र त्यही सरकारले फेरि सहकारी ठगलाई कसरी न्याय दिन सक्छ, सहकारी पीडितलाई कसरी न्याय दिन सक्छ। सहकारी पीडित साथीहरूलाई म आह्वान गर्न चाहन्छु, भन्न चाहन्छु, जो सरकारको आफ्ना मान्छेहरूले सहकारी ठगेका छन्, प्रमाण सहित पत्र पत्रिकामा निरन्तर आएका छन्, उनीहरू नै सरकारमा छन्, तथापि उनीहरूकै प्रतिवेदनमा आफ्नै मान्छेहरूको रिपोर्ट पनि आएको छ। केहीलाई बचाइएको छ, केहीलाई नातापाता आदि इत्यादिको हिसाबले बचाइएको छ सरकारको आफ्नै मान्छेको हिसाबले, तर त्यहाँ पनि अलिकति पर बसेका आफ्नै पार्टीको चाहिँ फोटोहरू सबै त लुकाउन मिलेन। किनभने सबै त चाहिँ यतातिर देखाउँदाखेरि जनसङ्ख्या गन्दाखेरि पनि नपुग्ने भयो। त्यो कारणले अलिअलि त आफ्नो पनि देखाउनु पर्यो भन्ने हिसाबमा त्यता केन्द्रित छन् र त्यो फोटोहरू हेर्दै गर्दाखेरि दुधको साक्षी बिरालो, सहकारी पीडितहरूलाई ठग्ने काङ्ग्रेस र एमाले का ठूला नेताहरू पनि हाम्रो अगाडि अहिले झण्डा हल्लाएर हिँडिराखेको अवस्था छ। त्यो कारणले गर्दाखेरि सहकारी पीडितहरूले अहिलेको सरकारबाट सहकारी पीडितलाई न्याय हुन्छ भन्ने जे सोच्नु भएको छ त्यो सोच्न बन्द गर्दिनुस्। अब यहाँहरू आन्दोलनमा आउने त भनिराख्नु भएको छ, छिटो आउनुस्, यो मंसेको पाँच नकुर्नुस्, छिटो आउनुस्, हामी यहाँहरूको साथमा छौं। हामीले यसो भन्दै गर्दाखेरि फेरि हाम्रो सभापति रवि लामिछानेतिर अलिकति कुरा जाला, त्यसमा हामीले स्पष्ट गरेका छौं, सहकारी छानबिन प्रतिवेदनले, संसदीय छानबिन प्रतिवेदनले भनिसकेको छ कि सहकारीको रकम अपचलन गर्नमा रवि लामिछानेको कुनै संलग्नता छैन। त्यो संलग्नता छैन भनिसकेपछि अरु चाहिँ त्यस पछाडीको बाँकी कसले लिएर गएको थियो त्यहाँनिर त्यसो भन्नुहुन्छ भने त्यतिखेरको ग्यालेक्सी टेलिभिजन उद्घाटन गर्दाखेरि प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो र उहाँले गएर उद्घाटन गर्नु भएको हो। उहाँले उद्घाटन गर्न जाँदै गर्दाखेरि उहाँको दलबलमा गएका 100 मान्छेले खाएको त्यो 5 तारे होटलको पैसा पनि शेरबहादुर देउवाले तिर्नुपर्छ, उहाँ पनि त्यो संगठित ठगीमा मुछिनुपर्छ। उहाँको 100 जना मान्छे गएर त्यहाँ खाएको पैसा करिब 1.5-2 लाख रुपैयाँ त उहाँले ल त आज चेक काटेर भुक्तानी गर्नुस् त, अनि हामी जान्दछौँ कसले खाएको रहेछ, कसले तिर्नुपर्छ कि पर्दैन। संगठित ठगी भनेको त्यो हो जसरी जनताको कर असुलेर देश बनाउने भन्दा पनि आफ्ना मान्छेलाई पोस्नलाई कहाँ रकम छुट्यायो भने कमिसन लिन पाइन्छ, घुस खान पाइन्छ भनेर रकम छुट्याइएको छ। एक ठाउँमा बसेर दुईटा भ्रष्ट दलहरू एक ठाउँमा बसेर जसरी कमिसनको खेल गर्नुभएको छ, वास्तविक संगठित अपराध त्यो हो। दुईटा दल मिलेर देशलाई लुट्न खोजिराख्नु भएको छ, वास्तविक संगठित अपराध चाहिँ त्यो हो। त्यो कारणले गर्दाखेरि यो विषयमा हामीले धेरै भनिराख्नु पर्दैन। अर्को कुरा अहिले एमालेले 10 रोपनी 14 आना जग्गा दान लिएको भनेर समाचार आएको छ। जोसँग सरकारले सरकारवादी भएर अदालतमा मुद्दा चलिराखेको छ, ललिता निवास काण्डमा 9 अरब भन्दा बढी रकम असुल्नु पर्ने, बिबो भराउनु पर्ने भनेर मुद्दा चलिराखेको छ। त्यही व्यक्तिसँग करिब 100 करोड बेसीको जग्गा र त्यस पछाडि 40 करोड बेसीको भवन दान लिने निर्णय गरेको छ भने त्यो दान होइन, घुस हो। यसरी एक ठाउँमा सार्वजनिक जग्गा सरकारको जग्गा दोहन गर्ने र अर्को ठाउँमा दानको रूपमा लिने, यो चाहिँ संगठित अपराध हो, यो चाहिँ संगठित ठगी हो। एक ठाउँमा दिने र नदेखे जस्तो गरेर अर्को ठाउँमा लिने, यो भन्दा ठुलो संगठित यो देशको लुटपाट अरू हुन सक्दैन। यो एउटा केसमा मात्रै भएको छैन, 100 केसमा भएको छ। ललिता निवासको मात्रै कुरा होइन, यो गिरिबन्धुमा पनि हेर्नुस्, यसरी नै संगठित ठगी गरेका छन्। यो देशको जमिनहरू लुटेर व्यापारीहरूलाई दिने र त्यो व्यापारीहरूबाट पूर्वमा व्यापारीलाई दिने, पश्चिमको व्यापारीसँग त्यस पछाडि दान लिने, यसरी नै पार्टीहरू चलेका छन्। त्यसका विरुद्ध हामी लडिराखेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी आफैमा एउटा आन्दोलन हो, हामीले छुट्टै आन्दोलन भनेर गरिराख्नु पर्दैन। कहिलेकाहीँ हामीलाई लाग्छ हामीले आन्दोलन गरिराखेका छैनौँ भनेर, हाम्रो उपस्थिति नै आन्दोलन हो। हामीले थप चाहिँ आन्दोलनको कार्यक्रम घोषणा गर्नु पर्दैन। नपत्याएदेखि हाम्रा पछाडि यिनीहरू यसरी लाग्ने थिएनन्। हाम्रो उपस्थिति, हामीले राष्ट्रिय स्वतन्त्र पार्टी एउटा सफा राजनीतिक अभियानमा लाग्छ, यो देशको भ्रष्टाचार सफा गर्न लाग्छ, यो देशको व्यतिथि सफा गर्न लाग्छ भनेर जसरी हामीलाई एउटा कठघरामा उभिएर एउटा आचार संहितामा उभिएर हामीले लिएर आएका छौँ, यो उपस्थिति नै यी भ्रष्ट दलहरूको लागि आन्दोलन हो। हामीले छुट्टै आन्दोलन गरिराख्नु पर्दैन। हामीलाई चोकमा उभिएको देख्यो भने ती भ्रष्ट दलका नेताहरूको त्यहाँ उपस्थिति हुँदैन, किनभने उनीहरूलाई त्यहाँ सँगै उभिएर दुईटा कुरा पनि आँखा जुदाएर गर्ने हिम्मत हुँदैन। हाम्रो उपस्थिति नै आन्दोलन हो। यो दुईजना उभियौँ, एकजना उभियौँ, चाहे 100 जना उभियौँ। हाम्रा युवाहरूलाई प्रत्येक दिन करिब 5000 युवाहरू विदेश पलायन भएको अहिले तथ्याङ्क छ। विभिन्न देश हुँदै जाने, भारत हुँदै जाने, रोजगारीको लागि जाने, अध्ययनको लागि जाने 5000 भन्दा बेसी युवाहरू हामीले पठाइराखेका छौँ। यही हिसाबमा हेर्ने हो भने अबको 4-5 वर्ष पछाडि हाम्रा युवा, हाम्रा उमेरका मान्छेहरू हामीले यो देशमा देख्नलाई बिरलै हुन्छ। हो, राजनीतिक दाउपेचमा, भ्रष्टाचारको दाउपेचमा, ठेक्कामा आदि इत्यादिमा चाहिँ लुटी खान पल्किएका हामी, हाम्रै उमेरका पनि कोही छन् भने उनीहरू देशमा भेटिएलान्। अहिले हेर्नुहोस्, नेपाल प्रहरीमा साथीहरूको माग के छ भने 16 वर्ष चाहिँ यो पेन्सनको अवधि राख्न पर्यो भन्ने छ। त्यो किन भइराखेको छ भने हाम्रो यहाँको तलबले यहाँ जिउन सक्ने, आफ्नो परिवार बच्चालाई पाल्न सक्ने, स्कुल पठाउन सक्ने अवस्था छैन, आफ्नो बुढा भएका बाबुआमाको उपचार गर्न सक्ने अवस्था छैन। यो 16 वर्ष भयो भने कम्तीमा पनि अलिकति उमेर छँदैमा विदेश गएर अलिकति पैसा कमाएर लिएर आउँछु, मेरो छोराछोरीलाई अलिकति राम्रो पढाउँछु, यही सोचले यो खाले मागहरु भइराख्या छ। हामीले यो देशमा युवा बस्न सक्ने बनाउने कहिले? त्यो बेला बनाउन सक्छौं जुन बेलामा ठूला दलहरूले जुन हिसाबको संगठित ठगी गरिराख्या छन्, नागरिकको रगत चुसिराख्या छन्, नागरिकमाथि दमन गरिराख्या छन्, त्यो बेलामा हामीले यो देश समृद्ध बनाउने एउटा सपनालाई अगाडि बढाउन सक्छौं। मैले यो तीनटा कुरा, महत्त्वपूर्ण कुरा मलाई लागेको यहाँहरु समक्ष शेयर गरे। आजको यो कार्यक्रम हाम्रो बिहान गर्ने भन्ने थियो, अर्को एउटा भेनुमा गर्ने भन्ने थियो, विविध कारणले गर्दाखेरि त्यसलाई हामीले अलिकति ठाउँ र समय परिवर्तन गर्यौं, त्यसले केही कन्फ्युजनहरु पनि लिएर आयो। मैले भने हाम्रो उपस्थिति एकजना दुईजनाको उपस्थिति नै आन्दोलन हो, हाम्रो पार्टीको दर्ता नै यिनीहरुको लागि आन्दोलन बराबर भएको छ भने हामीले धेरै यसमा चिन्ता गर्नु पर्दैन, यो निरन्तर जान्छ। त्यसको लागि अहिले केन्द्रीय समितिको बैठक 3 बजे बोलाइएको छ, म आफै बैठक सञ्चालन गर्ने व्यक्ति यही छु। म यहाँहरुसँग बिदा पनि मागेर म त्यतातिर जान चाहन्छु। साथीहरुको उपस्थितिको लागि यो एउटा सुनसान ठाउँमा यति साथीहरु, यति बौद्धिक साथीहरु, यति भित्रबाट एउटा व्यग्रता, यो देश बनाउनको लागि व्यग्रता साँचेर आउनुभएका साथीहरु आउनु भएको छ, म उहाँहरुलाई सलाम गर्न चाहन्छु। यो व्यग्रता यो देश निर्माण नहुन्जेलसम्म हामीले कायम राख्नुपर्छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जय देश।